आरिफ यस्तो सिचुएसनमा धेरै देखेको छौँ होइन, धेरै जिताउनु पनि भएको छ, आजको गेम केही डिफ्रेन्ट थियो अरूभन्दा? डिफ्रेन्ट अभियसली थियो किनभने ब्याटिङ अर्डर पनि अलिक चेन्ज थियो मेरो, रोल पनि रोल चाहिँ चेन्ज थिएन। मलाई यति थाहा छ कि एउटा पार्टनरसिपले गेम चाहिँ हामी तान्न सक्छौँ र त्यो भयो पनि मेरो कन्सर्नको, त्यसले चाहिँ हेल्प गर्यो। गेम जितेपछि एउटा जेस्चर दिइरहनु भएको थियो होइन ब्याटलाई देखाउँदै, के थियो त्यो अलिकति भनिदिनु? अब मेरो के हुन्छ कि आई मिन आई अलवेज टक विथ माई ब्याट, त्यो भन्ने एउटा आफूसँग मात्रै एउटा कुरा गर्ने त्यो चाहिँ। पछिल्लो समय भनौँ डोमेस्टिकमा नै रन बनाएको थिएन, अस्तिको गेममा ड्रप भनौँ न टिममा नराख्दाको अलिकति दुःख पनि थियो कि के थियो? दुःख चाहिँ थिएन, आई मिन त्यो अब क्याप्टेन कोच र म्यानेजमेन्टको त्यो एउटा कम्बिनेसन मिलाउने पनि त्यो हुन्छ, त्यसमा चाहिँ दुःख थिएन। आई वाज वेटिङ फर माई चान्स, त्यति नै प्रुभ गर्नुपर्छ भन्ने केही थियो कि कस्तो थियो? प्रेसर थियो आज भनौँ न एउटा त्यस्तो प्रेसर सिचुएसनमा योभन्दा अगाडि त खेल्नु थियो अलिकति बढी भनौँ न आफूलाई प्रुभ गर्ने आफ्नो ठाउँ पक्का गर्नको लागि, त्यस्तो प्रेसर केही थियो आज? अब मैले आई थिङ्क 6-7 वर्ष क्रिकेट खेलिसकेँ, जबसम्म क्रिकेट खेल्नेछु त्यो हरेक दिन प्रुभ गर्ने नै हुन्छ, हरेक नयाँ दिन हुन्छ प्रुभ गर्ने दिन हुन्छ, त्यति चाहिँ प्रेसर चाहिँ थिएन। जस्ट एउटा पार्टनरसिप, यति बिलिभ थियो कि हामी एउटा पार्टनरसिप गऱ्यौँ भने गेम जतिखेर नै निस्किन सक्छ, त्यो कुरा भुटेलसँग पनि गरिरहेको थिएँ र त्यो सानो एउटा पार्टनरसिप पनि भयो मेरो भुटेलको, तर एउटा ठुलो 50-60 रनको पार्टनरसिप चाहिँ मैले र गुलसनले गरेँ, त्यसले चाहिँ भाइटल त्यो चेन्ज भयो त्यहाँबाट गेम। जस्ट मेरिट अफ द बलमा खेलौँ, सिधा सिधा ब्याटले खेलौँ, त्यति नै कुरा भएको थियो, एउटा पार्टनरसिप गरौँ। तपाईँले जसरी ब्याटिङ गर्नुभयो नि त्यो हेर्दाखेरि चाहिँ अगाडि ब्याट्सम्यानहरूलाई गाह्रो किन भइरहेको छ जस्तो लाग्छ? गाह्रो मलाई के लाग्छ कि अब ब्याड डे पनि हुनसक्छ, अब 1-2 विकेट आई मिन त्यो ब्याड लकले नै गयो, तर विकेट चाहिँ त्यति नराम्रो थिएन, विकेट राम्रै थियो। सधैँ यही अवस्थामा ब्याटिङ गर्न आउनुहुन्छ होइन, टिमलाई कोल्याप्स जस्तै भइसकेको हुन्छ, अनि यस्तै अवस्थामा टिमलाई उकास्न थोरै बर्डन फिल भएको जस्तो हुँदैन? छैन छैन, मेरो टिमले चाहिँ यही रोल दिएकै छ मलाई र म आफ्नो रोलमा चाहिँ अहिले काम गरिरहेको छु। आरिफ यसअघि चाहिँ भनौँ न बलिङमा पनि कन्ट्रिब्युट गर्नुहुन्थ्यो होइन, डोमेस्टिकमा होस् नेसनल टिममै पनि कहिलेकाहीँ बलिङ गर्नुहुन्थ्यो, डोमेस्टिकमा त अहिले बलिङै गरेर आउनुहुन्न, आफूलाई ब्याटिङमा ढाल्न खोज्नुभयो कि अवसर नै नभएको? छैन छैन, अब टिम म्यानेजमेन्टले मलाई बलिङमा होस् फिल्डिङमा होस् जहाँ चान्स दिन्छ मैले जति सक्दो 100% दिनेछु, त्यति सोच।